हेलो नमस्कार सम्पूर्णमा। आज शनिबारको दिन इटरीमा अत्याधिक गर्मी भएको कारणले गर्दाखेरि हामी चाहिँ लेटाङतिर स्विमिङ गर्नको लागि इटरीदेखि हिँड्यौँ। दाइहरू चाहिँ अगाडि नै गइसक्नु भएको थियो, त्यही भएर हामी पनि पछाडि जाँदै थियौँ। ठ्याक्कै दाइहरूले हामीलाई पर्खिराख्नु भएको रहेछ, दाइहरूसँग भेट पनि भइहाल्यो। त्यसपछि एकछिन गफ गरेर फेरि जानुपर्छ अलि छिटो भनेर हामी त्यहाँदेखि पनि निक्ल्यौँ। दाइहरू अगाडि पछाडि गर्दै हामी अगाडि पछाडि गर्दै हिँडिरहेको थियौँ। यो चाहिँ हाम्रो बुदाबारी छेउको जङ्गल हो। यो चाहिँ एकदम हरियाली भएको जङ्गल हो, एकदम आनन्द मिल्छ। अनि लेटाङको सिरानदेखि हामी पूर्वतिर लाग्यौँ। हाम्रो सर पनि आज हामीसँग गइरहनु भएको थियो, त्यही भएर हामी ठ्याक्कै स्विमिङ गर्ने डेस्टिनेसनमा पनि पुग्यौँ। त्यही भएर सबैजनालाई पर्खिँदै थियौँ। सबैजना आइसकेपछि चाहिँ अब खोला झर्नुपर्छ भन्ने हिसाबले सबैजना तल पौडी खेल्ने ठाउँतिर लाग्यौँ। यसो हेरेको पानी चाहिँ अलिक गहिरो छ जस्तो लागिरहेको थियो माथिदेखि, तर तल पुग्दाखेरि चाहिँ खोला अलिक सानो रहेछ। त्यही भएर हामी सबैजना मिलेर एउटा राम्रो स्विमिङ गर्ने ठाउँ चाहिँ बनायौँ। सबैजनाको मेहनतपछि सबैजना गलेको हुनाले कुखुराको मासु प्लस बुङ्गुरको मासु लगेको थियौँ। हामीले एकदमसँगले खोलामै आगो बालेर इन्जोय गर्दै खाँदै पौडी खेल्दै आजको शनिबार चाहिँ हाम्रो यही तरिकाले बितिरहेको छ र यही तरिकाले बित्यो। हुँदै सबैजना पौडी खेल्दै र गलिसकेपछि चाहिँ अब चाहिँ घर जानुपर्छ है भन्ने हिसाबले लास्ट डुबुल्की लगाउन त भनेर सबैजना फेरि खोलातिर लाग्यो। ल लास्ट डुबुल्की पनि हानेर अब सबजना माथि रोडमाथि आयौँ। त्यसपछि अब चाहिँ घर बजानुपर्छ भन्ने हिसाबले सबैजना आफ्नो सामान प्याक गऱ्यौँ र अगाडि पछाडि हुँदै सबैजना घरतिर फर्क्यौँ। हस्त धन्यवाद, फेरि भेटौँला।